ओम श्री लक्ष्मी नारायण भगवत चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु वर्गमा म हार्दिक नमन समर्पण गर्दछु। आज म हजुरको अगाडि भगवती महालक्ष्मीजीका दिव्य स्तोत्र कनकधारा स्तोत्र नाम गरेका जगद्गुरु शङ्कराचार्यद्वारा विरचित स्तोत्रको पाठ र त्यसको व्याख्या प्रस्तुत गर्न लागेको छु। किनभने यी आषाढ नवरात्र असाध्य आषाढ महिनामा पर्ने आषाढ शुक्लमा जो नवरात्र पर्छन् ती नवरात्रमा भगवतीको उपासना गरिने हुनाले जगदम्बा भगवतीका विभिन्न जो महाकाली, महालक्ष्मी, महासरस्वती जो दिव्य स्वरूप छन् र तिनी स्वरूप मध्ये आज भगवती महालक्ष्मी जीका दिव्य उत्कर्ष जगद्गुरु शङ्कराचार्यको माध्यमद्वारा उहाँको स्तोत्रको माध्यमद्वारा म प्रस्तुत गर्न लागेको छु। र त्यस अन्तर्गत पहिले म यी स्तोत्रको पाठ प्रस्तुत गर्नेछु र त्यसपछि संक्षिप्त रूपमा तिनको व्याख्या प्रस्तुत गर्नेछु। वन्दे बन्दारु बन्दार मिन्दिरानन्द कन्दलम अमन्दानन्द सन्दोह बन्धुरम सिन्दुराननम अंगम हरे पुलकभूषणमाश्रयन्ति भृङ्गाङ्गनेव मुकुलाभरणं तमालम् अङ्गीकृताखिल विभूतिरपाङ्गलीला माङ्गल्यदास्तु मम मङ्गलदेवतायाः मुग्धा मुहुर्विदधति वदने मुरारे प्रेमत्रपा प्रणीतानि गतागतानि मालादृशुर्मधुकरीव महोत्पलेया सामे श्रियं दिशतु सागर सम्भवायाः विश्वामरेन्द्र पद विभ्रम दान दक्ष मानन्द हेतुरधिकं मुरविद्विषोऽपि ईशन् निषीदतु मयि क्षणमिक्षणार्ध मिन्दी वरोदर सहोदर मिन्दिरायाम् आमीलिताक्षमधिगम्य मुदा मुकुन्द मानन्द कंद मनिमेषमनङ्गतन्त्रम् आकेकरस्थित कनिनिक पक्ष्मनेत्रं भूत्यै भवेन् मम भुजङ्ग सयङ्गनायाहम् बाहुअन्तरे मुरजित श्रुत कौस्तुभेया हारावलीव हरिनीलमयी विभाति कामप्रदा भगवतोऽपि कटाक्षमाला कल्याणमा वहतु मे कमलालयायाः कालाम्बुदा ललितो रसिकैटभारेर् धाराधरे स्फुरति या तडिदङ्गनेव मातु समस्त जगतां मोहनीय मूर्तिर्भद्राणि मे दिशतु भार्गवनन्दनायाः प्राप्तं पदं प्रथमतः खलु यद् प्रभावात् माङ्गल्यबाजी मधुमाथिनि मन्मथेन मया पदे तदीयमन्थरमीक्षणार्धं मन्दालसं च मकरालय कन्यकायाः दध्यादयानुपवनो द्रविणाम्बुधारा मस्मिन्न किञ्चन वियङ्गशिशौ विषणेः दुष्कर्म घर्ममपनीय चिराय दूरं नारायण प्रणयिनी नयनाम्बुबाहम् इष्टाविशिष्टमतयोऽपि यया दयार्द्रः दृष्ट्या त्रिविष्टवपदं सुलभं भजन्ते दृष्टिप्रविष्टकमलोदरदीप्तिरिष्टां पुष्टिं कृषिष्ट मम पुष्करभीष्टरायहं गिर्देवतेति गरुडध्वज सुन्दरीति शाकम्भरीति शशिशेखरवल्लभेति सृष्टिस्थिति प्रलयकेलिषु संस्थितायाः तस्यै नमस्त्रिभुवनैकगुरोस्तरुण्यै श्रुत्यै नमस्तु शुभकर्म फलप्रसूत्यै रत्यै नमस्तु रमणीय गुणार्णवायै शक्त्यै नमस्तु शतपत्र निकेतनायै पुष्टै नमस्तु पुरुषोत्तम वल्लभायै नमस्तु नालीक निवाननायै नमस्तु दुग्धोदधि जन्मभूम्यै नमस्तु सोमामृत सोदरायै नमस्तु नारायण वल्लभायै नमस्तु हेमाम्बुजपीठिकायै नमस्तु भूमण्डलनायिकायै नमस्तु देवादिदयापरायै नमस्तु सार्गायुधवल्लभायै नमस्तु देव्यै भृगुनन्दनायै नमस्तु विष्णुरुरसिस्थितायै नमस्तु लक्ष्म्यै कमलालयै नमस्तु दामोदर वल्लभायै नमस्तु कान्त्यै कमलेक्षणायै नमस्तु भूत्यै भुवन प्रसूत्यै नमस्तु देवादिवीररचितायै नमस्तु नन्दात्मज वल्लभायै सम्पत्कराणि सकलेन्द्रिय नन्दनानि साम्राज्यदान निरतानि सरोरुवाक्षी त्वद्वन्दनानि दुरिताहरणोद्यतानि मामेव मातरनि संकलयन्तु मान्ये यत्कटाक्ष समुपासना विधिः सेवकस्य सकलार्थ सम्पदः
सन्तनोति वचनाङ्गमानसैः त्वां मुरारी हृदयेश्वरीं भजे सरसिजननयने सरोजास्ते धवलतमां सुखगन्धमल्लशोभे भगवती हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतिकरी प्रसीदमय्यम् दिघस्तिवी कनककुम्भमुखावश्रेष्ठ स्वर्वाहिनी विमलचारुजलप्लुताङ्गीं प्रातर्नमामि जगतां जननीमशेष लोकाधिनाथ गृहिणीममृताब्धिपुत्रीं कमले कमलाक्षवल्लभे तं करुणापूरतरङ्गितैरपाङ्गैः अवलोकय माम किञ्चनानां प्रथमं प्रापात्रमकृत्रिमं दयायाः स्तुवन्ते स्तुतिभिर्भूमिमन्वरन्वहं त्रयीमयं त्रिभुवनमातरं रमां गुणाधिका गुरुतर भाग्यभाजिनोः भवन्ति ते भुवि बुधभाविताशयां सुवर्णधारा स्तोत्रं यत् शङ्कराचार्य निर्मितं त्रिसन्ध्यं य पठेन् नित्यं सकुबेरसमो भवेत्। आदरणीय सज्जन वृन्द, मैले यी कनकधारा स्तोत्रका पाठ हजुरहरूलाई सुनाएँ र अब म यिनको व्याख्या प्रस्तुत गर्नेछु। र यी कनकधारा स्तोत्र शङ्कराचार्यले कुनै गरिब ब्राह्मण जो परिवार थियो र ज्यादै कष्टमा उहाँहरू पर्नु भएको थियो, धन सम्पत्ति केही पनि उहाँहरूसँग थिएन र ज्यादै दुखित भएर शङ्कराचार्यसँग आएर जो उहाँले निवेदन गर्नुभयो, यो गरिबी कसरी हट्ला, कसरी हामीहरू सुख पाउन सकौँला, यो दारिद्र्यबाट कसरी मुक्ति प्राप्त गर्न सकिएला भनेर ज्यादै दुखित भएर जब निवेदन गर्नुभएको थियो। जगद्गुरु अत्यन्त दयालु हुनुहुन्थ्यो र उहाँले चाहिँ अब ती ब्राह्मण परिवारको संरक्षणका लागि अनि उहाँहरूको पालन पोषणका लागि जो यो कनकधारा स्तोत्र बनाएर उहाँहरूलाई पाठ गर्न भनेर दिनुभयो। र भनिन्छ जब यी पाठ उहाँले गर्नुभएको थियो कनकधारा स्तोत्र, त्यहाँबाट सुवर्णको वर्षा, सुनको वर्षा भएको थियो र असङ्ख्य सुनहरू त्यहाँ प्रकट भएका थिए र ती ब्राह्मण परिवार अत्यन्त प्रसन्न भएर आफ्नो जीवनयात्रा उनीहरूले अगाडि बढाएका थिए। त्यसै कारणले यी कनकधारा स्तोत्रको ज्यादै ठुलो प्रसिद्धि छ, ज्यादै महत्त्वपूर्ण स्तोत्र छन्। त्यसै कारणले यिनको पाठ गर्नु र यिनको अर्थ पनि बुझ्नु महत्त्वपूर्ण भएको हुनाले मैले हजुरहरूको अगाडि यो प्रस्तुत गर्न लागेको छु। र यी स्तोत्रमा भनिएको छ अङ्गम हरे पुलक भूषणम आश्रयन्ती, जुन भगवती महालक्ष्मीजीले भगवान नारायणका शरीरका जो दिव्य अङ्गहरू छन् ती अङ्गहरूलाई आश्रय गरिबक्सेको छ। त्यसै आश्रयमा भगवती महालक्ष्मी राज गरिबक्सेको छ। र यसरी भगवान श्याम सुन्दर भगवान नारायणका जो दिव्य स्वरूप छन् ती श्याम वर्णका छन् र ती श्याम वर्णको ती स्वरूपमा भृङ्गाङ्गनेव मुकुलाभरणम तमालम र यसरी ती भगवती महालक्ष्मीका जो दिव्य शरीरका छटा छन् ती भगवानका दिव्य कान्तिमा पर्दाखेरि कस्तो देखिन्थ्यो भने जसरी चाहिँ कुनै मुजुराहरू फुलका जो मुकुलहरू हुन्छन्, त्यो कोपिलाहरू हुन्छन्, ती कोपिलामा त्यो भमराहरू बस्दाखेरि जस्तो किसिमको त्यो शोभा हुन्छ त्यस्तो शोभा यसरी भगवान नारायणको शरीरमा त्यो चाहिँ भगवती महालक्ष्मीजीको त्यो शोभाले त्यस्तो किसिमको शोभा बढाएको थियो। र भगवतीलाई भनिएको छ अङ्गीकृता अखिल विभूति अङ्गीकृता सम्पूर्ण ऐश्वर्यलाई भगवती महालक्ष्मीजीले आफूमा समेटिबक्सेको छ, आफूमा राखिबक्सेको छ। सम्पूर्ण ऐश्वर्यकी एक मात्र अधिष्ठात्री देवी भगवती होइबक्सिन्छ। र यसरी यस्ती भगवतीका जो अपाङ्ग लीला, जो भगवती का जो दिव्य लीला छन्, कृपा कटाक्ष छन्, ती कृपा कटाक्ष माङ्गल्यदा अस्तु, हामीमाथि मङ्गल प्रदान गर्ने हुन्। हामीमाथि ती भगवती महालक्ष्मीका दिव्य कृपा कटाक्षले हामीमाथि कृपा गरून् र हाम्रा सारा यी दारिद्र्यहरू, यी कष्टहरू, दुःखहरू समाप्त हुन्। र भगवती महालक्ष्मीजीलाई भनेको छ मङ्गल देवताया, भगवती महालक्ष्मीजी मङ्गलको देवता होइबक्सिन्छ। त्यस कारणले हाम्रो व्यवहारमा पनि कुनै कुरा लेख्नु पर्यो अथवा बोल्नु पर्यो अथवा केही त्यस्तो प्रसङ्ग आयो भने सबभन्दा पहिले श्री गणेशाय नमः भनेर श्री लक्ष्मीजीको नाम लिइन्छ र त्यसपछि भगवान मङ्गलका देवता गणपतिको नाम लिइन्छ र एक नम्बरमा मङ्गलको देवता भगवती महालक्ष्मीजी भएको हुनाले यहाँ मङ्गल देवताया भनेर उहाँलाई भनिएको हो। मुग्धा मोर्बी दधती बदने मुरारे, जब भगवती महालक्ष्मीजी भगवानका मुखारविन्दको दर्शन गर्न लागिबक्सिन्छ र भगवतीका ती जुन अत्यन्त प्रेमपूर्ण कृपापूर्ण दृष्टि जो भगवान नारायणमा परेका हुन्छन्, प्रणितानी गतागतानी, कहिले अलिकति मासतिर हेरिबक्सिन्छ भगवानका मुखारविन्दमा, कहिले अलिकति तलतिर हेरिबक्सिन्छ, कहिले ओठतिर हेरिबक्सिन्छ र त्यो कस्तो देखिन्छ त्यो भगवतीका ती दिव्य ती नेत्र छटा भन्दाखेरि
कुनै एउटा दिव्य जुन उत्पल महोत्पले एउटा फुलेका जो कमल छन् ती कमलका फुलमा त्यो चाहिँ भमरा बस्दाखेरि त्यो भ्रमराको पोथी बस्दाखेरि जस्तो किसिमको त्यो शोभा देखिन्छ त्यसै गरी भगवती महालक्ष्मीजीका ती दिव्य दृष्टिका शोभाहरू पनि भगवान नारायणका ती मुखारविन्दमा पर्दाखेरि त्यस्तो किसिमको शोभा देखिन्छ। विश्वामरेन्द्र पर विभ्रम दान दक्ष र भनिन्छ इन्द्र आदिका सम्पूर्ण जो देवताहरू हुनुभयो, इन्द्र देवराज हुनुभयो, अरू पनि जति वरुण कुबेर इत्यादि लोकपालहरू हुनुहुन्छ उहाँहरू सबैलाई ऐश्वर्य भगवती महालक्ष्मीजीले नि प्रदान गरिबक्सेको हो र यसो भगवतीले हेरिदिने बित्तिकै सम्पूर्ण ऐश्वर्यहरू त्यहाँ तछाड मछाड गर्दै उपस्थित हुन थाल्छन्। मानन्द हेतुरधिकम मुरबी द्विषोपी जुन ऐश्वर्यले भगवान नारायणलाई पनि अत्यन्त आनन्द प्रदान गरेका हुन्छन्। आनन्द हेतु अधिकम भनेर बताइएको छ। अत्यन्त आनन्दको जो कारण भगवतीका दृष्टिपात महालक्ष्मीजीका दृष्टिपात छन्। ईशिन निषिध तोमयी क्षण क्षणार्धम हे जगदम्बा हे महालक्ष्मीजी त्यस्ता दृष्टि ममाथि पनि हजुरले पारिबक्सोस् अर्थात् दिव्य कृपा ममाथि पनि हजुरको होस् र यी सम्पूर्ण कष्टहरूबाट मुक्त हुन सकौँ। मिन्दी बरोदर सहोदर मिन्दिराय भगवती महालक्ष्मीजीका ती दिव्य नेत्र कस्ता त भन्दाखेरि इन्दिवर सहोदर कमलका अत्यन्त सुन्दर जो फूल हुन्छन् कमलका त्यस्तै सुन्दर दृष्टि भगवती महालक्ष्मीजीका छन् र ती दृष्टि जब भगवती महालक्ष्मीजीलाई अलिकति लजाउँदै लजाउँदै जब भगवानलाई चाहिँ हेरिबक्सिन्छ भगवानमा ती दृष्टि प्रक्षेप जब हुन्छन् भगवान पनि आनन्दले गदगद होइबक्सिन्छ। आमीलिताक्षमधिगम्य मुदा मुकुन्द मानन्द कन्द मनिमेष मनङ्ग तन्त्रम जब भगवती महालक्ष्मीजीले भगवानलाई हेर्न लागिबक्सेको हुन्छ आनन्द कन्दम त्यहाँ आनन्दको वर्षा हुन्छ र अनिमेष मनङ्ग तन्त्रम जब भगवतीले टक्क एक टक लगाएर भगवानको दर्शन गरिबक्सिन्छ त्यतिखेर ती भगवतीका दिव्य दृष्टि भगवान नारायणमा पर्दाखेरि कामदेव पनि लज्जित हुनुहुन्छ र यसरी विशाल भगवतीका जो दिव्य नेत्र छन् आँखा छन् कनिनिक पक्ष नेत्रम जुन भगवती महालक्ष्मीजीका ती आँखाका जो नानी छन् तारिका छन् जब यता उता चञ्चल भएर जब ती घुमिरहेका हुन्छन् भगवतीका नेत्र आँखाभित्र त्यस्ता जो दृष्टि छन् त्यस्ता जो कनिनिका छन् अर्थात् त्यस्ता जो आँखाका नानी छन् र यस्ती भुजङ्ग शयङ्गनायाः यसरी भुजङ्ग शयन भगवान नारायणकी जो अङ्गना भगवती महालक्ष्मीजी होइबक्सिन्छ पत्नी होइबक्सिन्छ प्रेयसी होइबक्सिन्छ त्यस्ता भगवतीका ती दृष्टि सधैँ भूत्यै भवेत भनेको कल्याणका लागि हुन् ऐश्वर्य प्रदान गर्न हुन् र भगवानका बाहुअन्तर भगवानका अङ्कमालमा जब भगवती महालक्ष्मीजी निवास गरिबक्सिन्छ र श्रित कौस्तुभे जुन भगवानले कौस्तुभ मणि धारणा गरिबक्सेको छ र यसरी एउटा त कौस्तुभ मणि अत्यन्त देदीप्यमान भगवानले धारण गरिबक्सेको अर्को भगवती महालक्ष्मीजीलाई जब भगवान अङ्कमाल गरिबक्सिन्छ भगवती महालक्ष्मीजी अर्को हरिनील मणि जस्तो अत्यन्त दिव्य मणि जस्तो भएर जुन भगवती महालक्ष्मीजी भगवानका वक्षस्थलमा राज गरिबक्सिन्छ। कामप्रदा भगवतो कटाक्षमाला जुन भगवती महालक्ष्मीजीका जो कटाक्षमाला छन् कटाक्ष पूर्वक भगवतीले भगवान नारायणको दर्शन गरिबक्सिन्छ त्यतिखेर भगवान पनि अत्यन्त तृप्त परिपुष्ट होइबक्सिन्छ। त्यस्ता भएका कमलालया जो कमलनी जसका आसन छन् त्यस्ती भगवती महालक्ष्मीका जो दिव्य दृष्टि छन् ती दृष्टि हामीमाथि परिरहन्। भगवान नारायणका वक्षस्थल कस्ता छन् भन्दाखेरि मेघ जस्ता जसरी असार महिनामा भर्खर नयाँ आकाशमा देखिएका श्याम वर्णका जुन मेघ छन् त्यस्तो मेघ जस्ता भगवानका वक्षस्थल र भगवती जब भगवानका वक्षस्थलमा निवास गरिबक्सिन्छ त्यतिखेर कस्तो देखिन्छ भन्दाखेरि मेघ बादल लागेको बेलामा बिजुली चम्किँदाखेरि जस्तो किसिमको शोभा हुन्छ त्यस्तै दिव्य भगवानका वक्षस्थलमा भगवती महालक्ष्मीजीका शोभा हुन्छन्। मातु समस्त जगताम महनीय मूर्ति सम्पूर्ण जगतकी माता होइबक्सेको जननी होइबक्सेको जो महनीय मूर्ति अत्यन्त सुन्दर जो भगवतीका स्वरूप छन् त्यस्ती भार्गव नन्दनायाः भृगु वंशमा जो उत्पन्न होइबक्सेको छ त्यस्ती भगवती महालक्ष्मीले भद्राणी दिशतु मे भद्राणी दिशतु भगवतीका कृपा दृष्टिले हामी माथि कल्याणको भरसा गरून्। प्राप्तम पदम प्रथमत खलु यद प्रभावात्
जुन भगवती महालक्ष्मीजीको कृपा प्रसादले गर्दाखेरि भगवती महालक्ष्मीजीसँग भगवान नारायणका विवाह भएका हुनाले सबभन्दा पहिले कामदेवले जुन आश्रय स्थल प्राप्त गर्नुभयो। भगवान शङ्करजीले कामदेवलाई दग्ध गराइबक्स्यो। कामदेव ज्यादै दुखित हुनुभएको थियो। अनाश्रय उहाँको आश्रय कोही पनि थिएनन्। तर भगवानले जब महालक्ष्मीजीका साथमा विवाह गरिबक्स्यो त्यसपछि कामदेवले अत्यन्त प्रसन्न भएर भगवानका चरणारविन्दको आश्रय गर्नुभयो। माङ्गल्यबाजी मधुमाथिनि मन्मथेन। त्यस्ती भएकी भगवती महालक्ष्मीका जो इक्षणार्धम जो कृपा पूर्ण जो कटाक्ष छन् अर्थात् कृपा पूर्णका जुन हेराइ छन् मन्दालसम च मकरालय कन्यका यस्ती जगन्माता भगवती महालक्ष्मीका ती दिव्य कृपा कटाक्ष ममाथि परुन्। मन्दालसम च मन्दालसम अर्थात् आलस्यले पूर्ण भएका दिव्य दृष्टिद्वारा भगवती महालक्ष्मीजीले जो भगवान नारायणको दर्शन गरिबक्सिन्छ ती दिव्य दृष्टि हामी माथि परुन्। दद्यात् दयानुपवनो द्रविडाम्बुधारा मस्मिन्न किञ्चन वियङ्ग शिशौ विषाणे। र शङ्कराचार्य अगाडि आज्ञा हुन्छ जसरी चाहिँ कुनै एउटा चराको सानो बचरा छ त्यो चराको बचरा चिँ गरेर मुख आकाशतिर फर्काएर जसरी चाहिँ त्यो कराइरहेको हुन्छ भोकले जसरी त्यो बच्चाको त्यो माउले कुनै चराले जब आएर उसका मुखमा जब चारो राखिदिन्छन् त्यो बच्चा जसरी प्रसन्न हुन्छ त्यसै गरी हामी पनि जो अत्यन्त दुखी छौँ जो गरिब छौँ हामीहरू पनि यसरी भगवती महालक्ष्मीजीको कृपा कटाक्ष हामी माथि कहिले पर्ला भनेर जो प्रतीक्षा गरेर बसेका छौँ त त्यस्तो भएका हामीहरूले कुनै पूर्व जन्मान्तरमा पाप गरेका रहेछौँ भने पनि ती सम्पूर्ण पापहरूलाई हटाएर नारायण प्रणयनी नयनाम्बुबाह भगवती महालक्ष्मीजीका जो कृपा पूर्ण दृष्टि छन् जो कृपा आफ्ना भक्तमाथि कृपा गरेर जुन भगवती महालक्ष्मी हर्षाश्रु पूरित भइबक्सिन्छ त्यस्ता दिव्य दृष्टि हामी माथि परुन्। इष्टाविशिष्ट मर्तव्य दयार्द्रहम्। र एउटा सामान्य व्यक्ति पनि जुन भगवती महालक्ष्मीजीका कृपा दृष्टि परे भने त्रिविष्टव पदम सुलभम भजन्ते दिव्य स्वर्ग लोक प्राप्त गर्न सक्नुहुन्छ र स्वर्गको ऐश्वर्य प्राप्त गर्नुहुन्छ। दृष्टि प्रविष्ट कमलोदर दीप्ति रिष्टाम। त्यस्ती भएकी भगवती महालक्ष्मीका जो अत्यन्त रमणीय जो दृष्टि छन् ती दिव्य दृष्टि पुष्कर विष्टराया जो कमलमाथि निवास गरिबक्सेको छ त्यस्ती भगवती महालक्ष्मीजीका दिव्य दृष्टि हामी माथि परुन्। एउटै भगवती होइबक्सिन्छ जो पार्वतीजीको रूपमा पनि उहाँनी प्रकट होइबक्सेको छ। त्यसै गरी गायत्री सरस्वतीजीको रूपमा पनि उहाँनी प्रकट होइबक्सेको छ र महालक्ष्मीजीको रूपमा पनि उहाँनी प्रकट भएर एउटै भगवती महालक्ष्मी ब्रह्मा विष्णु महेश्वरको पत्नीको रूपमा जुन राज गरिबक्सेको छ। गिरदेवतेति गरुड ध्वज सुन्दरी ती गिरदेवता सरस्वतीको रूपमा पनि भगवती महालक्ष्मीजी नै होइबक्सिन्छ। गरुड ध्वज सुन्दरी भगवान विष्णुकी प्रेयसी महालक्ष्मीको रूपमा पनि भगवती नै होइबक्सिन्छ र शाकम्भरी ती शेखर वल्लभेती जो शाकम्भरी भगवान शङ्करजीकी दिव्य जो आह्लादिनी चिन्मय शक्ति होइबक्सिन्छ त्यो रूपमा पनि भगवती नै होइबक्सिन्छ। र यसरी सृष्टि स्थिति प्रलयको लागि जो तीनटा देवताहरू हुनुहुन्छ र उहाँको पत्नीका रूपमा विभिन्न स्वरूपमा भगवती महालक्ष्मीजी नै विराजित होइबक्सेको छ। तस्यै नमस्त्रिभुवन गुरु तरुणी। त्रिभुवनका एक मात्र अधिपति जो भगवान नारायण होइबक्सिन्छ उहाँको जो तरुणी जो युवती पत्नी भगवती महालक्ष्मी होइबक्सिन्छ त्यस्तो भगवती महालक्ष्मीजीलाई हामी बारम्बार प्रणाम गर्छौँ। श्रुत्यै नमस्तु शुभ कर्म फल प्रसिद्धि। वेद भनेको पनि भगवतीकै मूर्ति महालक्ष्मीजीकै मूर्ति हुनुहुन्छ र सम्पूर्ण सत्कर्मको प्रेरणा यसरी वेदको माध्यमद्वारा भगवतीले नै गरिबक्सिन्छ। त्यसैले रत्तै नमस्तु रमणीय गुणार्णवाई सम्पूर्ण गुणका एक मात्र आश्रय समुद्र होइबक्सेको भगवती रतिको रूपमा पनि भगवती नै होइबक्सिन्छ। शक्तै नमस्तु शतपत्र निकेतनाय कमलमा निवास गर्नेवाली जो भगवती शक्ति स्वरूप होइबक्सिन्छ। त्यस्ती भएकी पुष्टै नमस्तु पुरुषोत्तम वल्लभाय भगवान पुरुषोत्तमकी जो वल्लभा प्रिया होइबक्सिन्छ भगवान नारायणकी उहाँलाई बारम्बार नमस्कार छ। नमस्तु नालिक निवाननाय जसका मुखारविन्द भर्खर फुलेका अत्यन्त सुन्दर कमल जस्ता जसका चाहिँ मुखारविन्द छन्। दुग्धो दधि जन्मभूमि जो दुग्ध समुद्रबाट दूधको समुद्रबाट प्रकट होइबक्सेको छ। समुद्र कन्या होइबक्सिन्छ
नमस्तु शोभा अमृत सोदराय। जुन भगवती महालक्ष्मीजीले प्रकट हुँदाखेरि चन्द्रमालाई पनि साथमा लिएर प्रकट भइबक्सेको थियो र अमृतका घडालाई पनि साथमा लिएर प्रकट भइबक्सेको थियो। त्यस्तो नारायण वल्लभाई भगवान नारायणकी जो वल्लभा प्रियतमा भगवती होइबक्सिन्छ उहाँलाई बारम्बार नमस्कार छ। नमस्तु हेमाम्बुज पीठिकाय। जो हेमाम्बुज सुवर्णमय कमलको पीठिकामा सिंहासनमा जो राज गरिबक्सेको छ। भूमण्डल नायिका सम्पूर्ण चराचरको एक मात्र जो नायिका स्वामिनी होइबक्सिन्छ। नमस्तु देवादि दया पराई। सारा देवताहरूमाथि जो दया गरिबक्सिन्छ। सार्गायुध वल्लभाई। सार्गायुध भगवान नारायणकी वल्लभा भनेको प्रिय होइबक्सेको भगवती महालक्ष्मीजीलाई बारम्बार नमस्कार छ। नमस्तु देव्यै भृगुनन्दनाय। जो भृगुकी पुत्री भएर भगवती प्रकट भइबक्सेको थियो भृगु वंशमा र भगवान विष्णुका वक्षस्थललाई जसले दिव्य निवास बनाइबक्सेको छ र कमलालय जो कमलालय होइबक्सिन्छ। कमलका आसनमा जुन राज गरिबक्सेको छ। कमलका भवनमा कमलले युक्त भएका भवनमा राज गरिबक्सेको छ। यस्तो दामोदर वल्लभ भाइ भगवान श्रीकृष्णकी जो प्रियतमा होइबक्सिन्छ भगवती महालक्ष्मीजी उहाँलाई बारम्बार नमस्कार छ। नमस्तु कान्ते कमले क्षणाई। जसका नेत्र कमल जस्ता छन् अत्यन्त सुन्दर र भूत्यै जो ऐश्वर्य स्वरूपिणी होइबक्सिन्छ र भुवन प्रसूत्यै सम्पूर्ण विश्व जसबाट प्रकट भएको छ। सारा चराचर जगतको एक मात्र जो कारण होइबक्सिन्छ। देवादि वीर अर्चिताई ठुला ठुला देवता ऋषि महर्षि ब्रह्मा शङ्कर आदिले पनि जसको पूजा गरिरहनु भएको छ पूजा गरिरहनुहुन्छ। त्यस्तो नन्दात्मज वल्लभाय। यसरी नन्दात्मज जो भगवान श्याम सुन्दर श्रीकृष्ण होइबक्सिन्छ उहाँको वल्लभाई उहाँका पत्नीका रूपमा रुक्मिणी स्वरूप लिएर रुक्मिणी अवतार लिएर जो महालक्ष्मीजी प्रकट होइबक्सेको छ त्यस्ती महालक्ष्मीजीलाई बारम्बार नमस्कार गर्छौँ हामीहरू। सम्पत्कराणी सकलेन्द्रिय नन्दनानी। र हे सरोरुवाक्षी आचार्य शङ्कर भन्नुहुन्छ हे सरोरुवाक्षी कमलका फूल जस्ता नेत्र भएकी हे जननी महालक्ष्मीजी। र यसरी हजुरका बन्धन हजुरलाई जसले प्रणाम गर्नुहुन्छ भने उहाँ हजुरका बन्धन हजुरका माथिका प्रणाम हजुरको जो स्तुति गर्नुहुन्छ जसले नमस्कार गर्नुहुन्छ भने उहाँहरूले के पाउँ सम्पत्कराणी हजुरका ती दृष्टिमा सारा सम्पत्तिहरू वर्षा गर्ने यस्ता गुण छन्। सारा इन्द्रियहरूलाई आनन्द दिन सक्ने यस्ता गुण छन्। विश्वभरिका सम्पूर्ण साम्राज्यहरू दिन सक्ने यस्तो गुण छन्। तो बन्धनानि दुरिता सारा पापलाई नाश गर्नेवाला यस्ता गुण छन्। मामेव मातरनिशम कलयन्तु मान्ने हे जगन मान्ने सारा संसारले सम्मान गरिएकी हे जगन्माता हे महालक्ष्मीजी। मामेव अनिशम कलयन्तु ती सारा विशेषताहरू हजुरले दिइबक्सिने ती सारा गुणहरू मलाई प्राप्त हुन्। हजुरका कृपा प्रसाद मलाई प्राप्त हुन्। यत कटाक्ष समुपासना विधि सेवकस्य सकलार्थ। जुन भगवती महालक्ष्मी का जो कटाक्ष जुन भगवती महालक्ष्मी का दिव्य जो उपासना का विधिहरू छन् भगवती महालक्ष्मी का दिव्य कटाक्ष को जसले त्यो अनुभूति गर्नुभयो जसले उपासना गर्नुभयो त त्यस्ता सेवकहरूले सम्पूर्ण ऐश्वर्यहरू प्राप्त गर्नुहुन्छ सम्पत्तिहरू प्राप्त गर्नुहुन्छ। सन्तनोति वचनाङ्ग मानसै त्यसैगरी वचन त्यसैगरी शरीर मनले र यसरी मानसै त्वां मुरारी यसरी भगवती सम्पूर्ण कुराहरू दिइबक्सिन्छ। त्वां मुरारी हृदयेश्वरी भजे भगवान मुरारी श्रीकृष्ण की जो हृदयेश्वरी होइबक्सिन्छ प्राणेश्वरी होइबक्सिन्छ रुक्मिणीजी होइबक्सिन्छ तो उहाँलाई चाहिँ भजे हामीहरू भजन गर्छौँ। भगवती कस्तो सरस नयने कमल जस्तो नेत्र होइबक्से सरोज हस्ते हातमा पनि कमल लिइबक्सेको छ। धवल तमाम सुक अत्यन्त श्वेत वस्त्र सेता वस्त्रहरू अत्यन्त निर्मल वस्त्र चन्द्रमाका ती प्रकाश किरण जस्ता जसले वस्त्र धारणा गरिबक्सेको छ र त्यसैगरी गन्ध चन्दन इत्यादिहरू त्यसैगरी माला इत्यादिहरूद्वारा जो सुशोभित होइबक्सिन्छ। यस्ती भएकी भगवती हरिवल्लभे मनोज्ञ र यसरी अत्यन्त सुन्दर स्वरूप होइबक्सेकी जो हरिवल्लभा भगवान की जो पत्नी होइबक्सिन्छ भगवान नारायण की पत्नी भगवान श्रीकृष्ण की प्रेयसी यस्ती भएकी त्रिभुवन भूतिकरी सारा संसारलाई ऐश्वर्य प्रदान गर्ने हे जगन्माता हे महालक्ष्मीजी मह्यम प्रसिद्ध हजुर हामी माथि प्रसन्न होइबक्सियोस् म माथि प्रसन्न होइबक्सियोस्। दिगस्तिवी कनक कुम्भ मुख अवश्रेष्ठ यसरी हजुर जब प्रकट होइबक्सियो समुद्रबाट समुद्रको कन्याको रूपमा त्यो अमृत मथनको प्रसङ्गमा त्यतिखेर सारा दिशा विदिशाका जो हात्तीहरू हुनुहुन्छ दसैँ दिशामा बस्नुभएका जो ऐरावत जस्ता महान जो हात्तीहरू हुनुहुन्छ पुष्पदन्त जस्ता हात्तीहरू हुनुहुन्छ
उहाँले सुनका घडाहरूबाट जुन सुवर्णमय घडाबाट उहाँहरूले जो जल ल्याएर हजुरमाथि अभिषेक गर्नुभएको थियो, स्वर्वाहिनी गङ्गाजीको जलले हजुर अभिषेक भइबक्सेको थियो र ती अभिषेकद्वारा हजुर अत्यन्त जो सुशोभित भइबक्सिन्छौ, चारु जल प्लुताङ्गिम, ती जलले, ती पवित्र जलहरूले स्नान गर्दाखेरि हजुरका ती अङ्गहरू अत्यन्त देदीप्यमान जो देखिएका थिए। प्रातः नमामि जगताम जननीम अशेषः, अशेष त्यो भन्नुहुन्छ यसरी बिहान म हामीहरू सधैँ त्यस्तो हजुरको ध्यान गर्छौँ, चिन्तन गर्छौँ, नमस्कार गर्छौँ। लोकाधिनाथ गृहिणी अमृत गृहिणी अमृताब्दी, जो लोकाधिनाथ भगवान नारायण श्रीकृष्ण होइबक्सिन्छ, उहाँकी जो गृहिणी होइबक्सिन्छ र अमृताब्दी पुत्री, अमृतमय समुद्रकी जो पुत्री होइबक्सिन्छ, कन्या होइबक्सिन्छ, त्यस्ती भगवती महालक्ष्मीजीलाई हामी बारम्बार प्रणाम गर्छौँ र हामी बारम्बार उहाँको भजन गर्छौँ। कमले कमलाक्ष वल्लभे तम करुणा, हे कमलाक्ष वल्लभे, हे भनेको कमल नेत्र भगवान की अत्यन्त प्रेयसी प्रियतमा होइबक्सेको हे कमले, हे महालक्ष्मीजी, तम करुणापूर्ण तरङ्गितै, करुणाले परिपूर्ण भएका, दयाले परिपूर्ण भएका जुन हजुरका कटाक्ष छन्, ती कटाक्षद्वारा अकिञ्चनानाम प्रथमम पात्र भनेको सबै दुखीहरू मध्येमा सबभन्दा दुखी भएको र एकमात्र दयाको पात्र, करुणाको पात्र भएको ममाथि त हजुरका दृष्टि परुन्, अर्थात् हजुरले ममाथि कृपा गरिबक्स, अवलोकय, हजुरले मलाई हेरिबक्सियोस्। यसरी जगद्गुरुले स्तुति गर्नुभयो जगदम्बा भगवती महालक्ष्मीजीको र अन्त्यमा उहाँ चाहिँ बताउनुहुन्छ स्तुवन्ते स्तुतिभि र भूमि रन्वम, जो स्तुतिद्वारा जुन भगवतीको वास्तविक स्वरूपलाई, अन्तिम स्वरूपलाई त कसैले पनि जान्न सक्दैन, वेदहरूले पनि जसको वास्तविक स्वरूपलाई जान्न सक्नु भएको छैन, त्यही पनि आफूले जाने अनुसार जसले चाहिँ यसरी स्तुति गर्नुहुन्छ भने जो त्रयीमयी वेद मूर्ति होइबक्सिन्छ, तिनी लोककी माता अधिपति होइबक्सिन्छ, जो जसलाई रमा भनेर भनिन्छ, लक्ष्मीजी भनेर भनिन्छ, र जसले यसरी स्तुति गर्नुहुन्छ भने गुणाधिका गुरुतर भाग्यभाजिन हो, उहाँहरू यति ठुलो भाग्यवान हुनुहुन्छ, उहाँहरूभन्दा अर्को भाग्यवान व्यक्ति, ठुलो व्यक्ति कोही पनि हुन सक्दैनन्। र गुणाधिका गुरुतर भाग्यभाजिन हो भवन्ति ते भुवि बुध भाविता सया, सारा विद्वानहरूले पनि उहाँको सम्मान गर्नुहुन्छ र सारा गुणले उहाँहरू परिपूर्ण हुनुहुन्छ भने भगवती महालक्ष्मीजीका दिव्यस्ता सामर्थ्य छन्। र अन्त्यमा जगद्गुरु भन्नुहुन्छ सुवर्णधारा स्तोत्रम यत् शङ्कराचार्य निर्मितम, यो शङ्कराचार्यद्वारा मद्वारा लेखिएको यो जो सुवर्णधारा स्तोत्र छन्, जसले त्रिसन्धम या पठे, तिनै बिहान दिउँसो र बेलुका तिनै सन्धमा जसले पढ्नुहुन्छ भने स कुबेर समूह भवेत्, उहाँ त धनमा कुबेर जस्तै सारा संसारको अधिपति, धनको अधिपति हुनुहुन्छ। जसरी सम्पूर्ण धनको अधिपति कुबेर हुनुहुन्छ, धनाधिप भनेर जसलाई भनिन्छ, धनेश्वर भनेर भनिन्छ, धनको मालिक भनेर भनिन्छ, त्यसै गरी यी स्तोत्र जसले श्रद्धापूर्वक तिनै सन्ध्यामा पाठ गर्नुहुन्छ भने उहाँहरू पनि कुबेर जस्तै सम्पन्नशाली भएर संसारको कल्याण गर्न सक्ने हुनुहुन्छ भनेर जगद्गुरुले यसरी आफ्नो दिव्य स्तुति प्रस्तुत गर्नुभयो। र जगद्गुरुका यी दिव्य स्तुतिको प्रसङ्ग मैले यी नवरात्रको प्रसङ्गमा यी सुनाउनु अत्यन्त उपयुक्त भएको हुनाले हजुरहरूको अगाडि प्रस्तुत गरेँ र हजुरहरूले पनि यिनै दिव्य स्तुतिहरू पाठ गरेर भगवती महालक्ष्मीजीको आराधना गर्नुभयो भने अवश्य पनि हजुरहरू पनि कल्याणको भागी हुनुहुनेछ। र यति नै भनेर म विश्राम दिन चाहन्छु। ओम नमो भगवते महालक्ष्मी, ओम नमो भगवते वासुदेवाय।